नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। एमाले सहितको नयाँ सत्ता गठबन्धन बन्यो। एमाले माओवादी र रासपाका तर्फबाट एक एक गरी तीन बिना विभागीय मन्त्रीले लिए शपथ। बृहत्तर कम्युनिस्ट एकताको पहल सुरु भएको प्रधानमन्त्री दाहालको भनाई, मुलुकलाई सकारात्मक परिवर्तनतर्फ अघि बढाउन खोजिएको एमाले अध्यक्ष ओलीको प्रतिक्रिया। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई छिटो निष्कर्षमा पुर्याउनु पर्नेमा सभामुख घिमिरेको जोड, दलहरूलाई गम्भीर हुन आग्रह। हाइटीको राजधानी पोर्टो प्रिन्समा रहेको एउटा जेलबाट 4,000 कैदी भागे, सरकारद्वारा संकटकाल घोषणा। र राजधानीमा जारी साफ अन्डर 16 महिला फुटबल च्याम्पियनसिपमा नेपाल विजयी, भुटान 3-0 गोल अन्तरले पराजित। सगरमाथा फ्रेम्स समाचार अब विस्तारमा। राष्ट्रपतिको निर्वाचनमा बनेको लोकतान्त्रिक वाम गठबन्धन फत्किएर फेरि एमाले सहितको नयाँ गठबन्धन बनेको छ। सत्ता गठबन्धनका प्रमुख दलहरू नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीचको मतभेद उत्कर्षमा पुगेपछि नयाँ राजनीतिक समीकरण बनेको। सङ्घीय सरकारमा फेरबदल आएसँगै अब यसको प्रभाव केन्द्रदेखि प्रदेश सभामा समेत देखिने भएको छ। अमृत ठकालको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली काङ्ग्रेससँगको गठबन्धन भत्किएपछि एमाले सहितको नयाँ समीकरण बनाएका छन्। गत सालको पुष 10 गते एमाले सहितको साथ दलीय गठबन्धनबाट तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालले राष्ट्रपतिको निर्वाचनमा एमाले छोडेर काङ्ग्रेससँग अर्को गठबन्धन बनाएका थिए। तर गठबन्धनभित्र शक्ति सन्तुलनमा असन्तुष्टि बढ्दै गएपछि फेरि एक वर्षपछि पुष्पकमल दाहालले काँध फेरेका छन्। नयाँ समीकरण बनेपछि बसेको नेपाली काङ्ग्रेसको बैठकमा सभापति शेरबहादुर देउवाले पुष्पकमल दाहालले धोका दिएको निष्कर्ष पदाधिकारीलाई सुनाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली ले बारम्बार फोन गरेर भेटवार्ताका लागि समय मागे पनि आफूले गठबन्धन भत्कन सक्ने भन्दै ओलीलाई नभेटे पनि दाहालले भने भित्री रूपमा विपक्षी दलका नेतासँग गोप्य भेटवार्ता गरेर काङ्ग्रेसलाई धोका दिएको निष्कर्ष बैठकमा देउवाले सुनाएका थिए। कोशी प्रदेशमा माओवादी केन्द्रले बेहोर्नु परेको क्षति, काङ्ग्रेस महासमितिको निर्णय, काङ्ग्रेसभित्र संस्थापन इतर समूहको असहयोग, दाग लागेका मन्त्रीलाई देउवाले फिर्ता नबोलाउन नमानेपछि पुष्पकमल दाहाल फेरि एमालेसँग मिलेर सरकार अघि बढाउने स्थितिमा पुगेका हुन्। काङ्ग्रेस र एकीकृत समाजवादी सरकारबाट बाहिरी त नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सामेल भएका छन्। नयाँ सरकार गठन भएसँगै नयाँ मन्त्रीहरूले सोमबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। माओवादी केन्द्रबाट हितबहादुर तामाङ, एमालेबाट पदम गिरी र स्वतन्त्र पार्टीबाट डोलप्रसाद अर्याल बिना विभागीय मन्त्री बनेका छन्। नयाँ समीकरण बनेसँगै एमाले र माओवादी केन्द्रका नेताहरूले वामपन्थी एकताको सुरुवात भएको दावी गर्न सुरु गरेका छन्। समीकरण बदलेकै दिन प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिमा आएको फेरबदललाई स्वाभाविक रूपले हेर्न आग्रह गरेका छन्। प्रधानमन्त्री दाहालले आफू नमरुन्जेल राजनीतिमा उथलपुथल भइरहने भन्दै उपयोग गर्न खोज्नेलाई लात्ताले हानेर हिँड्ने अस्वाभाविक अभिव्यक्ति समेत दिएका छन्। नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु म, उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु, तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु। त्यसकारण उनीहरूको लागि म छैन विश्वसनीय, हुन पनि परेको छैन। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी बीच बनेको नयाँ सत्ता समीकरणभित्र शक्ति बाँडफाँड भने पेचिलो बन्न थालिसकेको छ। उपप्रधान सहित गृह मन्त्रालयमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले अड्डी कसेका छन् भने एमाले पनि सोही पदमा दावी गरेको छ। सोमबार सत्ता गठबन्धनका शीर्ष नेताहरू बीच भएको छलफलमा आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भएको छ। तत्काल पुष्पकमल दाहालको विकल्प नखोज्ने र डेढ वर्षपछि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सत्ता हस्तान्तरण गर्ने दलहरू बीच सहमति भएको छ। संघीय सरकारमा फेरबदल आएसँगै यसको असर प्रदेश सरकारमा पनि देखिने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले बृहत्तर कम्युनिस्ट एकताको पहल सुरु भएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले वामपन्थीहरूलाई एक ठाउँमा ल्याउँदै बृहत्तर कम्युनिस्ट एकताको पहल सुरु भएको बताउनु भएको हो।
उहाँले अहिले नेपाली राजनीतिको निरन्तरतामा क्रमभङ्ग भएको बताउनुभयो। प्रतिक्रियावादीले आफूलाई प्रयोग गरे त्यसलाई चिर्न आफूले सक्ने र प्रतिक्रियावादीले भने जस्तो आफू अविश्वसनीय नभएको उहाँले बताउनुभयो। आफूलाई सकाउन बेला बेलामा धेरै प्रयास हुने गरेको भन्दै दाहालले आफू नमर्दासम्म देशमा उथलपुथल जारी रहने तर्क गर्नुभयो। माओवादी अध्यक्ष समेत रहनुभएका दाहालले माओवादी जमेको पोखरी जस्तो नभई निरन्तरतामा रमाउने नदी भएको बताउनुभयो। उहाँले शहीदको सपनालाई साकार पार्दै परिवर्तनलाई संस्थागत गर्न सबै क्रान्तिकारीहरू एक ठाउँमा आउन जरुरी रहेको धारणा राख्नुभयो। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, ठुला कुरा गर्नु भन्दा हामी सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने बाटो खोजौँ। त्यो वैज्ञानिक हुन्छ, त्यो क्रान्तिकारी हुन्छ। हामी समाजवादी मोर्चा मात्रै होइन, बृहत्तर कम्युनिस्ट एकताको पहल पनि गर्दैछौँ। आज तपाईँ हाम्रो निम्ति सबैको निम्ति खुसीको दिन हो। अनि मान्छे दुईटा खुट्टाले हिँड्नपर्छ, कहिले दायाँ कहिले बायाँ खुट्टा अगाडि जान्छ। बायाँ गयो भने बायाँ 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 बायाँ, अनि दायाँ गयो भने दायाँ दायाँ दायाँ, यो पनि हुन्छ? त्यो मार्क्सवाद हो? त्यो होइन। दायाँ र बायाँ दुईटै खुट्टाले हिँड्ने हो। उहाँले आफू नेतृत्वको सरकारले जनयुद्ध दिवसको घोषणा गरेको भन्दै छुटेका शहीदहरूलाई पनि राष्ट्रिय शहीद घोषणा गर्ने क्रममा रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई सकारात्मक परिवर्तनतर्फ अघि बढाउन खोजिएको बताउनु भएको छ। नेपाल ट्रेड युनियन महासङ्घ जीफन्डको 77 वार्षिकोत्सवका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले अहिलेको फताफुङ्ग अवस्थाबाट मुलुकलाई आंशिक रूपमा भए पनि केही सकारात्मक परिवर्तन गर्न खोजिएको बताउनु भएको हो। ओलीले देशको परिस्थिति छिटो छिटो हिँडेको भन्दै यथास्थितिको अन्त्य र अग्रगमनका लागि देशमा परिवर्तन आवश्यक भएको उल्लेख गर्नुभयो। उहाँले जे जस्तो राजनीतिक घटनाक्रम भए पनि एमाले मिसन 2084 नछाड्ने स्पष्ट पार्नुभयो। आगामी निर्वाचनमा एमाले आफूलाई राष्ट्रिय शक्तिका रूपमा निर्वाचित गर्ने र निर्णायक शक्तिका रूपमा पार्टीलाई विकसित गरी मुलुकको विकास र समृद्धिमा तीव्रतापूर्वक काम गर्ने अभियान जारी रहने बताउनुभयो। 84 भनेको चुनावमा बहुमत ल्याउने मात्रै कुरा होइन, त्योभन्दा माथिको कुरा छ। यो राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने उद्देश्यका साथ मिसन 84 भनेको हो। त्यो मापन केबाट हुन्छ भन्दा निर्वाचनबाट मापन हुन्छ। मापन हुने मात्रै निर्वाचन, यार्डस्टिक मात्रै हो निर्वाचन। कति भोट कति सिट भन्ने कुराले कहाँनिर छ भन्ने कुरा देखाउँछ, र त्यसले राष्ट्रिय शक्ति निर्णायक भयो भने राष्ट्रियताको रक्षा सम्वर्धन सुशासन विकास आदिको पक्षमा त्यसले लिएर जान सक्छ। जनपक्षीय शक्ति जनशक्ति निर्णायक भयो भने, राष्ट्रिय शक्ति निर्णायक भयो भने, प्रगति चाहने शक्ति निर्णायक भयो भने, यथास्थितिवादी शक्ति र प्रतिगामी शक्तिहरू निर्णायक हुँदै गयो भने प्रतिगमन हुन्छ, देश त्यस्तै अवस्थामा रहन्छ। दुनियाँमा हाम्रा भन्दा अप्ठ्यारा अप्ठ्यारा भौगोलिक प्राकृतिक अनेक हिसाबले अप्ठ्यारा ठाउँमा रहेका देश किन अगाडि बढे? ओलीले मजदुर र तल्लो वर्गको हितका साथै सिङ्गो समाजको हितमा केन्द्रित भएर काम गर्न जीफन्डलाई निर्देशन समेत दिनुभयो। नेकपा माओवादी केन्द्रले नेपाली कंग्रेससँगको एक वर्षको सत्ता सहयात्रा टुङ्ग्याएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कंग्रेससँगको गठबन्धन तोडेपछि नेकपा एमाले सहितको समीकरण बनेको छ। सरकार सञ्चालनमा कंग्रेसले असहयोग गरेको भन्दै प्रधानमन्त्री दाहालले कंग्रेससँगको गठबन्धन तोडेर एमालेसँग गठजोड गरेका हुन्। एमाले माओवादी सहितको नयाँ समीकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी जनता समाजवादी पार्टी लगायतका दल सहभागी भएका छन् भने नेकपा एकीकृत समाजवादी पार्टी यो गठबन्धनमा समेटिएको छैन। नेकपा माओवादी केन्द्रको नेपाली काङ्ग्रेससँगको एक वर्षको सत्ता सहयात्रा टुटेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेससँगको गठबन्धन तोडेर फेरि नेकपा एमाले सहितको समीकरणमा जोडिएका छन्। काङ्ग्रेसले सरकार सञ्चालनमा माओवादीलाई असहयोग गरेको भन्दै प्रधानमन्त्री दाहालले काङ्ग्रेससँगको समीकरण तोडेका हुन्। काङ्ग्रेसको महासमिति बैठकमा उठेको चुनावी गठबन्धनको विषय, माओवादीको जनयुद्धलाई अवहेलना गरेको, हिन्दू राष्ट्रको एजेन्डा लगायतका कारण माओवादीको काङ्ग्रेससँगको असन्तुष्टि बढ्दै गयो।
थियो। साथै सरकार सञ्चालनका क्रममा काङ्ग्रेसका मन्त्रीहरूले प्रधानमन्त्रीसँग परामर्श नलिई एक्लै निर्णय लिने गरेका कारण पनि काङ्ग्रेससँगको गठबन्धन तोड्न बाध्य भएको माओवादी नेताहरूको भनाइ छ। काङ्ग्रेसको जुन मन्त्रीहरू छन् उहाँहरूले जुन किसिमको सहयोग र साथ दिनुपर्ने त्यो देखेन। खास गरेर अब हाम्रो अर्थमन्त्रीज्यूले चाहिँ अब पटक्कै चाहिँ नीति हुन्छ नि अलिकता वाम उन्मुख आर्थिक नीतिहरू कार्यान्वयन गर्नेतिर नजाने। एमालेभित्र पनि यो रियलाइजेसन भयो कि माओवादीसँग अगाडि बढौँ, हाम्रो पनि के एउटा भयो कि भने पार्टीभित्र उठिरहेको कि माओवादी एकता माओवादीको सरकार बनाउने, त्यसैले यसले चाहिँ हामीले मूल रूपमा चाहिँ यो भनौँ न वामपन्थी र समाजवादी जसरी अब दुईवटा एमाले र के भन्छ माओवादी वामपन्थी भए या कम्युनिस्ट भए। माओवादीको काङ्ग्रेससँगको रिस त्यति मात्र होइन, कोशी प्रदेशमा काङ्ग्रेसका कारण माओवादीले पाएको पटक पटकको धोका र आसन्न राष्ट्रिय सभाको अध्यक्षको कारण पनि माओवादी काङ्ग्रेससँगको गठबन्धन तोड्न बाध्य भएको हो। एमालेसँगको गठबन्धन गर्नका लागि माओवादीले केही समयदेखि कम्युनिस्ट एकताको चर्चा चलाएका थिए। प्रतिपक्षमा हुँदा प्रधानमन्त्री दाहालको सत्तो शराब गर्ने एमाले अहिले फेरि तिनै दाहालसँग गएर जोडिएका छन्। एमालेको सत्तामा जाने भोक र माओवादीको काङ्ग्रेससँगको असन्तुष्टिका कारण बालुवाटा र बुढानी कण्ठको सम्बन्ध तोडिएर फेरि बालकोटतिरको सम्बन्ध सुमधुर बनेको छ। मुलुकमा सुशासन, समृद्धि, विकास निर्माणका काम र जनजीविकाका सवालका विषय सम्बोधन गर्न एमाले सरकारमा जान आवश्यक रहेको एमाले नेताहरूको भनाइ छ। नेकपा एमाले एउटा संसद सरकारको नेतृत्व गर्दै आइरहेको पार्टी हो। सरकारमा आफ्नो पोजिसन संसदमा हाम्रो जे स्ट्रेन्थ छ त्यसको आधारमा सरकारमा रहने वा बाहिर बस्ने बराबर भइरहन सक्छ। त्यसको आधारबाट अहिले एउटा नयाँ समीकरण बन्यो। अब यसमा एमाले सहभागी भएर अगाडि जान्छ। अब हामीले सरकारमा बसेर जनताको आकाङ्क्षा पुरा गर्ने गरी विकास, समृद्धि, सामाजिक न्याय र सुशासनको पक्षमा कति काम गर्न सकिन्छ अब त्यही तहबाट हामी काम गर्छौँ। एमाले माओवादी सहितको गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी लगायतका दल पनि सहभागी छन्। तर अहिलेको नयाँ समीकरणमा नेकपा एकीकृत समाजवादी भने अटाउन सकेको छैन। गठबन्धन टुटेसँगै 10 महिनापछि प्रधानमन्त्री बन्ने माधव नेपालको सपना पनि सँगसँगै टुटेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र समाजवादीका अध्यक्ष नेपाल बीचको जुङ्गाको लडाईँका कारण एकीकृत समाजवादी अहिलेको गठबन्धनमा सहभागी भएको छैन। यद्यपि प्रधानमन्त्री दाहाल भने समाजवादीलाई पनि गठबन्धनमा सामेल गराउन सकारात्मक देखिएका छन् भने कम्युनिस्ट घटकहरू एक हुने चर्चाका बीच एकीकृत समाजवादी नछुटिने नेताहरूको भनाइ छ। आज एमाले भन्ने पार्टीले अब समाजवादी पार्टी ल्याउनुहुन्न भन्ने खालको प्रेसर गरिरहेछ। प्रचण्ड र माधव नेपालको बिचमा राम्रो कुराकानी भएको छ भने हामी आजको उसमा जाने निर्णय गर्छौँ। कम्युनिस्टहरूको सरकार भन्ने कुरा छ, त्यो कारणले हामीमाथि एक खालको नैतिक दबाब पनि पर्छ। किन यो सरकार काङ्ग्रेसको सरकारमा जाने अनि कम्युनिस्टहरूको सरकारमा किन नजाने भन्ने पछिसम्म पनि हामी जवाबदेही गरिराख्नुपर्छ। काङ्ग्रेसले महासमितिमा उठाएका प्रस्ताव र उसको सरकारप्रतिको भूमिकाकै कारण अब काङ्ग्रेस प्रतिपक्षमा धकिलिएको छ। माओवादीले खोजेको अर्थ मन्त्रालय नपाएपछि प्रधानमन्त्री दाहालले समीकरण तोडेको काङ्ग्रेस नेताहरूको आरोप छ। केही समयपछि आफू सरकारको नेतृत्व गर्ने मौका कुरेका सभापति शेरबहादुर देउवाको सपना पनि टुटेको छ। माओवादीसँगको गठबन्धनलाई ध्यानमा राखेर काङ्ग्रेसले गम्भीर भएर नसोच्दा अहिले प्रतिपक्षमा धकिलिनु परेको काङ्ग्रेस नेताहरूको भनाइ छ। अब कुशल प्रतिपक्षको भूमिका निर्वाह काङ्ग्रेस नेताहरूको भनाइ छ। कोलिसन पार्टनरको मनोविज्ञान के छ, कोलिसन पार्टनरले के चाहन्छ भन्ने कुरालाई जुन पहिला पहिलामा विचार गर्नुपर्ने, बुझ्नुपर्ने, त्यतातिर बढी गम्भीर भएर र बढी गहिरिएर काङ्ग्रेस पार्टीको नेतृत्व जान सकेन। सशक्त प्रतिपक्षको भूमिकामा नेपाली काङ्ग्रेस रहन्छ अहिले केही समय। काङ्ग्रेस माओवादी सहितको गठबन्धन एक वर्षमै टुटेको अवस्थामा एमाले माओवादी सहितको समीकरण पनि लामो जानेमा आशंका छ। यद्यपि कम्युनिस्ट एकताको नारा लिएर हिँडेका कम्युनिस्ट घटकहरू एकअर्काप्रति इमान्दार रहे यो गठबन्धन 84 जाने कतिपयको भनाइ छ। तर ताकपरे तिवारी नत्र गोतामे प्रकारको प्रधानमन्त्री दाहालको प्रवृत्तिले यो समीकरण पनि लामो समय जानेमा आशंका कायमै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेसको एक वर्षको सत्ता समीकरण टुटेर फेरि नयाँ समीकरण बनेको छ। नयाँ समीकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सहभागी भएका छन्। सत्तामा पुग्न भनेपछि राजनीतिक दलहरू जोसँग पनि कुम जोड्न तयार हुन्छन्। नयाँ पुराना सबै राजनीतिक दलहरूका लागि जनताका मुद्दा भन्दा सत्ता नै प्यारो देखिन्छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, जनताको मुद्दा भन्दा सत्ता र कुर्सीको पछि लाग्ने दलहरूको प्रवृत्ति के भन्नुहुन्छ। हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। नेपालमा अब साँच्ची नै भन्यो भने जनताको लागि दलै भएनन्, दलै राम्रोसँग चलेका छैनन्। अनि सत्तामुखी जो हाम्रो अहिलेको मेरो विचारमा भन्नुहुन्छ भने यो प्रदेश र यो समानुपातिक खारिज नगरिकन यो देश उमो लाग्दै लाग्दैन र नेताहरूले आफ्नो देशको लागि होइन कुर्सीको लागि काम गरेका छन्। मैले यति भने तुच्छ यो छ नि एउटा नेता यिनीहरूले बारम्बार यो त नि के सत्तामा गएर या त कुर्सीमा गएर गरे के दोष कसको? यिनीहरूलाई सत्तामा पुर्याउनेहरूको दोष जनताको यो भोटिङ गर्नेहरूको हो कि छचोरी गरेर के गर्यो? 33 वर्ष यो मेलम्ची किन आएन? यो काठमाडौँवासी किन चुप्लाएर बस्यो? त्यसलाई नि किन भोट दिएर बसिन्? होइन अर्कोले त नि त्यहाँ ल्याइदियो के एकै वर्षमा 6 महिना लाएन बिना खर्च एउटा श्रमदान गरेर चाहिँ ल्याइदियो होइन? त्यस्तै हामीले पनि ल्याउन सक्ने रहेथ्यो काठमाडौँवासी त्यही चाहिँ श्रमदान गर्नु गएको भए त एक वर्षमै आउँथ्यो, त्यति लगानी पनि हुँदैन, 3 अरबको 30 अरब हुँदैन थियो, 10 गुणा बढ्दैन थियो। यति जाबो त नि हामीले थाहा पाइसकेको थियो, अर्कोले देखाइदियो होइन? तर यो काठमाडौँवासी जाग्या होइन, जनता किन उनीहरूले चासो छैन 30 अरब खाओस् अर्को 60 अरब खाओस् खाने हो, हामी पानी नखाए पनि बिल तिरेर बस्छौँ। वैदेशिक रोजगारको रोकेर यहीँ नेपालमा केही गर्छु भनेर भनेर आउँछ होइन, तर जतिसक्दो अब प्लस टू गर्नु पाएको छैन, अहिले युवाहरू प्लस टू गरेको बढी नै नेपालमा पढ्ने भन्दा पनि धेरै जति बाहिर जाने नै भइरहेछ। प्लस टू सघाउने बित्तिकै सबै बच्चाहरूको के हो त भनेर सोध्यो भने सबै बाहिर जाने नै भनेर आउँछ कि, अनि अब त्यसको लागि चाहिँ रोक्नलाई चाहिँ अब सरकारले अब सक्दो पहल गर्नुपर्ने हो होइन, यही नेपालमा के रोजगारीको व्यवस्था गरेर अब कसरी हुन्छ अब बच्चाहरूलाई यतै बस्ने वातावरण बनाइदिनुपर्ने जस्तो लाग्छ। सरकार चाहिँ खालि सत्ता र कुर्सीमा, अनि यो जस्तो अब यो के भन्छ यसलाई भ्रष्टाचारको उसमा चाहिँ लागेको भएर अब जुन सरकार आए पनि अब यसले गर्छ कि उसले गर्छ कि भन्नु, जस्तो युवा नेताहरू अहिले हाम्रो नेताहरू आइरहनु भएको छ अब उहाँहरूले पनि अब गर्नुहुन्छ कि भन्ने कति आश थियो होइन, जस्तो अब यो हाम्रो अहिले घन्टी चिन्हमा कति नेताहरू उठिरहनु भएको छ उहाँहरूले पनि कति गर्नु होला भन्ने अब हामीलाई त कति आश थियो नि त, अहिले उहाँहरू पनि सत्तामा गएपछि अलिक त्यस्तै हुनुहुन्छ कि जस्तो चाहिँ लागिरहेको छ कि। अब तपाईँ हाम्रो नेतालाई भन्दा नि सब पब्लिकलाई पनि सम्झाउनु पर्ने भयो, सब पब्लिक किन सम्झाउनु पर्यो भनेदेखि अब हामीहरू सब खानपानमा लगाएर यिनीहरूलाई पठाइदिन्छ, यिनीहरूको धन्दा त्यही हुने भयो। अब यिनीहरूको नि त दुनियाँ दिमा सब घरखेत भइगएको हुन्छ, त्यो जोगाउँदाखेरि जब हामीहरू जनतै सचेत हुँदैन तबसम्म यो सचिनेवाला छैन। यसलाई त साह्रै विकृतिर घिनलाग्दो पनि मान्छु म होइन, सत्ताको उसमै लुप्त भए, जनताको मुद्दामा त यिनीहरूको ध्यानै छैन, प्रशासन सुधारतिर ध्यानै छैन होइन, यो त विकृति नै भन्ने इच्छा छ मलाई। यो यसले पब्लिकली राम्रो म्यासेज जाँदैन, अहिले चौतर्फी लोकतन्त्र गणतन्त्रमाथि प्रहार भइरहेको बेलामा यो भागभन्डामा नअल्झिनु पर्ने थियो नेताहरू, जुन नेताहरूप्रति दलहरूप्रति जुन चरम असन्तुष्टि बढेको छ त्यसलाई अझ प्रश्रय दिएको छ यो घटनाले। अब यो चलिआएको रीति यो जनतालाई चाहिँ नि बेकुप बनाउने एउटा खेल, त्यस पछाडि उनीहरूको एउटै नीति कि देश लुटेर पालै पालो खाने, यसमा कुनै सिद्धान्त छैन, यसमा कुनै आधार छैन, यो तथ्यहीन आधारहीन सरकार हो। नेपाली कङ्ग्रेसले सत्ता गठबन्धन फेरबदल अपेक्षित भएको निष्कर्ष निकालेको छ। सोमबार कङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको कङ्ग्रेस पदाधिकारी बैठकले सहज रूपमा सरकार चलिरहँदा प्रधानमन्त्रीबाट भएको सत्ता गठबन्धन फेरबदलको घटना अनपेक्षित भएको निष्कर्ष निकालेको हो। यस विषयमा मंगलबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने र आवश्यक निर्णय गर्ने महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उहाँले निर्वाचनमा कसैको पनि बहुमत नआएको अवस्थामा सहकारीको राजनीति पर्याप्त रूपमा विकसित हुन नसकेकाले यस्तो घटना हुने गरेको बताउनुभयो। गठबन्धनलाई चलाउने सन्दर्भमा परिपक्वता नदेखिएको उहाँको भनाइ छ।
अनि भन्दा के भनेर बोल्ने भन्दा दस वर्षसम्म हामी सहकार्य गरेर देशको एउटा पार्टी हुन्छौँ भने तर एक वर्षमा दुई पटक टुट्ने यो वास्तवमा अनपेक्षितै हो नहुनु पर्थ्यो र नेपाली काङ्ग्रेस पार्टीले यसबारेमा भोलि अपराह चाहिँ 3 बजे हाम्रो कार्य सम्पादन समितिको बैठक बस्छ बैठक बसेर हामी नपुछ्यौँ प्रधानमन्त्रीको कुरा हामीलाई नजचेको छ कि हाम्रा मन्त्रीको कार्यप्रति प्रधानमन्त्रीको कुनै असन्तुष्टि छ कि या प्रधानमन्त्रीसँग हाम्रा केही विमति छन् कि यी विषयहरूलाई हामीले संवादपूर्वक छलफल गरेर सबै कुरालाई निदान निष्कर्षहरू गर्न नसकिने थिएन झन् त्यो विषयहरू चाहिँ त्यो ढङ्गले सम्पादन नभएर अनपेक्षित ढङ्गले यसरी बढ्दै गर्दा चाहिँ यसले के सङ्केत गर्छ भन्दा हामीले चाहिँ गठबन्धनलाई चलाउने सन्दर्भमा जे जति पर्याप्त परिपक्वता राख्नु पर्थ्यो त्यो हुन नसकेको पुष्टि गर्छ पुस 10 गते एउटा घटना हुने फेरि आएर फागुनको 14-15 गते के अरे 20 गते 21 गतेतिर अर्को घटना हुने भनेपछि यो त सकियो भन्ने कुरै भएन कि यो त निरन्तर चलिरहने प्रक्रिया हो हामी कोही कोहीसँग मिलेर चल्न नसक्ने भयो शर्माले मन्त्रीहरूबाट असहयोग गरेको प्रधानमन्त्रीको अभिव्यक्तिका बारेमा कङ्ग्रेसलाई जानकारी नभएको बताउनुभयो प्रधानमन्त्रीलाई दिएको विश्वासको मतका बारेमा पनि केन्द्रीय कार्य सम्पादन समितिले निर्णय गर्ने उहाँले बताउनुभयो नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्रीको कदमका विषयमा गुण र दोषका आधारमा आफ्ना नीति स्पष्ट पार्ने निर्णय गरेको छ पार्टी अध्यक्ष माधव कुमार नेपाल निवास कुटेश्वरमा बसेको समाजवादीको आकस्मिक सचिवालय बैठकले प्रधानमन्त्रीको कदम अप्रत्याशित भएको निष्कर्ष निकाल्दै गुण र दोषका आधारमा आफ्ना नीति स्पष्ट पार्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभयो नयाँ समीकरणको उद्देश्य प्रक्रिया र संरचना अझै स्पष्ट नभएको भन्दै प्रधानमन्त्रीले लिएको निर्णयका उद्देश्य प्रक्रिया र संरचनाका बारेमा सबै विषय अगाडि आएपछि तिनको गुण दोषका आधारमा आफ्ना नीतिहरू स्पष्ट पार्ने प्रवक्ता खतिवडाले बताउनुभयो उहाँले प्रधानमन्त्रीको कदमले मुलुकमा अन्यलता देखिएको बताउनुभयो नेकपा एकीकृत समाजवादीले आफ्ना नीतिहरू स्पष्ट पार्नेछ भनेर हामीले यो वाक्य चयन गरेका छौँ त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नयाँ घटनाक्रमपछि पार्टी वेट एन्ड सीमा रहेको बताउनुभयो उहाँले आफ्नो पार्टी स्वतन्त्र र क्रान्तिकारी पार्टी भएकाले मुलुकमा समाजवादी क्रान्ति लागू गर्न लागि परेको र यसका लागि वामपन्थी एकतामा जोड दिनु बताउनुभयो अहिले अरू पार्टीको बारेमा टिका टिप्पणी नगर्ने उहाँको भनाइ छ कुराकानी गर्नुभयो भने त्यसरी कुराकानी गर्ने सिलसिलामा थाहा पाइसकेपछि बल्ल हामीले आफ्नो फाइनल दृष्टिकोण बनाउन मिल्छ अहिले चाहिँ अब घटनाक्रम भइरहेछ सबै कुरो बाहिर आइ पनि सकेका छैनन् त्यसकारण अहिले हामी वेट एन्ड सी त्यस्तै उहाँले अहिलेको अवस्थामा पुरानो गठबन्धन टुटिसकेकाले पार्टीबाट सरकारमा गएका मन्त्रीहरू विदा भएर आउने जिकिर गर्नुभयो समाचारमा पाल भएको छ विश्रामको विश्रामपछि संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई छिटो निष्कर्षमा पुर्याउनु परेमा सभामुख घिमिरेको जोड दलहरूलाई गम्भीर हुन आग्रह हाइटीको राजधानी पोर्टो प्रिन्समा रहेको एउटा जेलबाट 4,000 कैदी भागे सरकारद्वारा संकटकाल घोषणा र राजधानीमा जारी 56 महिला फुटबल च्याम्पियनसिपमा नेपाल विजयी भुटान 3-0 गोल अन्तरले पराजित विश्रामपछि समाचारमा पुनः स्वागत छ अब बाँकी समाचार प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई छिटो निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिनुभएको छ सोमबार सहित
यदु कुमार गौतमको स्मृति दिवसमा काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले दलहरू गम्भीर भएर संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई छिटो निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले चिरस्थायी शान्ति कायम गर्ने गरी शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गो लगाउनु पर्ने धारणा राख्नुभयो। सभामुख घिमिरेले सशस्त्र क्रान्तिको नेतृत्व गरेका दल र नेताहरू शासन गर्ने स्थानमा पुगे पनि स्थायी शान्ति कायम गर्ने बाटोमा केही बाधाहरू देखिएको बताउनु राष्ट्र निर्माणको उहाँको अधुरा कामहरूलाई पुरा गर्नको लागि अगाडि बढ्ने त्यो काममा नै बाँकी पिँढीहरूको जिम्मेवारी रहेको छ। पत्रकारिताको क्षेत्रबाट त्यसरी नै काम गर्दै आइरहेका धेरै साथीहरूले उहाँको सम्मानमा दिएको यो पुरस्कारबाट पुरस्कृत भएर प्रेरणा प्राप्त गर्नुभएको छ र सही कुराहरूलाई प्रचारमा लैजाने र सही कुराहरूलाई निर्माण गर्नको लागि प्रचारको माध्यमबाट वातावरण बनाउने यो काममा धेरै पत्रकारहरू लाग्नुभएको छ। आज पनि यो पुरस्कार समारोहमा पुरस्कृत हुनुहुने टिका विष्णुजी मात्रै होइन, सम्पूर्ण पत्रकारहरूले अहिलेको देशको वास्तविक अवस्था, द्वन्द्वले पारिरहेका अवस्थाहरूलाई अन्त्य गर्नको लागि अब राजनीतिक पार्टीहरूले खेल्नुपर्ने भूमिका, त्यसमा पनि छिट्टै यो विधेयकलाई पारित गरेर सत्य निरूपण तथा मेलमिलाप आयोगले गर्नुपर्ने कामहरू गरेर हिजोका दिनहरूलाई अन्त्य गर्ने र नयाँ दिनका साथ अगाडि बढ्ने एउटा स्वस्थ र हार्दिक वातावरण तयारी गर्ने कुरा नै आजको आवश्यकता हो। तत्कालीन नेकपा एमाले रुकुमका सचिव रहेका यदु गौतमको 2055 फागुन 21 गते हत्या भएको थियो। सोमबार बोलाइएको प्रतिनिधि सभाको बैठक सूचना टास गरी स्थगित भएको छ। विशेष कारणवश बैठक स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। अर्को बैठक मिति फागुन 24 गते बिहिबार बिहान 11 बजे बस्ने गरी निर्धारण भएको सचिवालयद्वारा जारी सूचनामा उल्लेख छ। पछिल्लो राजनीतिक घटनाक्रमका कारण बैठक स्थगित भएको। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले संसदलाई सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। राष्ट्रिय सभाका 19 जना नवनिर्वाचित सांसदहरूले शपथ लिएका छन्। संघीय संसद भवनको लोसे हलमा आयोजित कार्यक्रममा राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले पद तथा गोपनीयताको शपथ खुवाएकी हुन्। आइतबार मात्रै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासहित 6 वर्षीय कार्यकाल सकिएका 20 जना सांसदलाई विदाई गरिएको थियो भने नयाँलाई स्वागत गरिएको थियो। राष्ट्रिय सभाका निर्वाचित 19 जना सदस्यहरूले शपथ ग्रहण गरेका छन्। सोमबार नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लोत्से हलमा राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले निर्वाचित सदस्यहरूलाई शपथ ग्रहण गराएकी हुन्। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 निर्वाचित सदस्यले राष्ट्रिय सभाको अध्यक्षता गर्ने व्यक्ति समक्ष शपथ लिनुपर्ने व्यवस्था छ। गत माघ 11 गते सम्पन्न निर्वाचनले राष्ट्रिय सभाका 19 सदस्य निर्वाचित गरेको थियो। रिक्त रहेको 1 जना सदस्य राष्ट्रपतिबाट मनोनित हुनेछन्। राष्ट्रिय सभामा सत्तारूढ नेकपा माओवादी केन्द्र ठूलो दल बनेको छ। राष्ट्रिय सभामा माओवादी सदस्यको संख्या 17 पुगेको छ। त्यस्तै कङ्ग्रेसका 16 सदस्य रहेका छन्। शपथपछि राष्ट्रिय सभाका सदस्यहरूले संविधान अनुसार कानून र नीति बनाउन ध्यान दिने बताएका छन्। संविधानको पूर्ण रूपले कार्यान्वयन गर्नुपर्छ, त्यसमा आवश्यक कानुन गर्ने कुरामा राष्ट्रिय सभाले भूमिका खेल्नुपर्छ। मुख्य कुरा त प्रतिनिधि सभाबाटै आउने हो, त्यो सरकारले गर्ने हो, त्यसलाई द्रुत गतिले अगाडि बढाउनु पर्छ भन्ने मलाई चाहिँ लाग्छ। मुख्य त्यो संहिताले कार्यान्वयन गरेन, संविधानले कारण उपलब्ध दिन सकेन, जति गुनासो छ संविधानसँग जोडिएका कानुनहरू नबनेका कारणले र त्यसका नीतिहरू नबनेका कारणले हो भन्ने मलाई चाहिँ लाग्छ। त्यसमा मेरो बढी ध्यान अब राष्ट्रिय सभाको भूमिका भनेको अब जनताको पक्षमा जुन मतदाताहरूले हामीलाई आशा गरेर भोट दिए तिनीहरूको पक्षमा हामीले चाहिने गरेर काम गर्नुपर्छ। अर्को कुरा के हो भनेदेखि चाहिँ हामीले चाहिने गरेर 3 तहको सरकारको जाने गरेर परिक्रमा गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानमा राखेका छौँ। त्यहाँ पनि हामी राष्ट्रिय सभा सदस्यहरू खास गरी चाहिँ स्थानीय चाहिने गरेर सरकार र प्रदेश सरकारको चाहिँ हाम्रा मतदाताहरू हुन्,
अनि उहाँहरूको चाहिने गरेर समस्याहरू उहाँहरूले पाउनुपर्ने अधिकारहरू जुन संविधानले उल्लेखित गरेको छ त्यो अधिकार यी सब बनिसकेका छैन, सङ्घीय कानुनहरू बनाएको छ छैन, निजामती पनि एन बनाएको छैन, पुलिसको चाहिँ एन बनाएको छैन, र चाहिँ सरकार चाहिँ गर्दा स्थानीय लेभलमा राम्रो चलसकेका छैन, त्यसलाई चाहिँ व्यवस्थापन हामीले मिलाउनु पर्छ र हामीले त्यस दिशातर्फ काम गर्छौँ। 19 सदस्यका लागि भएको निर्वाचनपछि राष्ट्रिय सभामा माओवादी केन्द्र पहिलो दल बनेको छ। रुक्मणी कोइराला, कृष्ण प्रसाद सिटौला, पूजा चौधरी, आनन्द प्रसाद ढुङ्गाना, विष्णुदेवी पुरासैनी, जिजङ बस्नेत, मनरूपा शर्मा, पदमबहादुर परियार, किरणबाबु श्रेष्ठ, विष्णुकुमारी सापकोटा, झक्कु प्रसाद सुवेदी, सावित्री मल्ल, विष्णुबहादुर विश्वकर्मा, कृष्णबहादुर रोकाया, रेणु चन्द, नारायण दत्त भट्ट र बलदेव बोहराले शपथ लिएका हुन्। राष्ट्रिय सभाका अध्यक्ष पदको निर्वाचन भने आगामी फागुन 29 गते गर्ने तयारी गरिएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्गो लगाउन सोमबार बिहान बोलाइएको कानुन समितिको बैठक स्थगित भएको छ। दलहरू आन्तरिक छलफलमा व्यस्त भएका कारण बैठक स्थगित गरिएको हो। बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा कानुन मन्त्रालय र समिति सचिवालयले मस्यौदा प्रतिवेदन पेश गर्ने र प्रतिवेदनमाथि छलफल गरेर पारित गर्ने तयारी थियो। यसअघि आइतबार भएको छलफलका क्रममा विधेयकमा मानव अधिकारको गम्भीर उल्लङ्घनमा नियतवश वा स्वेच्छाचारी रूपमा गरिएको हत्या राख्ने सहमति भएको थियो। त्यस्तै मानव अधिकार उल्लङ्घनको घटनामा पीडितको स्वतन्त्र सहमति हुनुपर्ने सहमति भएको थियो, तर पीडितको स्वतन्त्र सहमति नभएको अवस्था र अभियोजन गर्दा सजाय कम गर्ने विषयमा भने सहमति हुन बाँकी छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र नेकपा एमाले बीच टकराव सुरु भएको छ। गत बुधबार सुन्धारास्थित फुटपाथ व्यवसायी र काठमाडौँ महानगरपालिकाका नगर प्रहरी बीच झडप भएको थियो। झडपमा मेयर बालेनले फुटपाथ व्यवसायी बनेर नेकपाका कार्यकर्ताले नगर प्रहरीमाथि कुटपिट गरेको आरोप लगाएपछि बालेन र एमाले बीच टकराव सुरु भएको। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लगायत उनका टोली फुटपाथ तथा सवारी पार्किङ व्यवस्थापनमा सक्रिय छन्। हालसालै उनले न्युरोड क्षेत्रमा हुने फुटपाथ व्यवसायलाई व्यवस्थित गर्ने उद्देश्यले बिहान 5 बजेबाट 8 बजे र राति 8 बजेबाट 10 बजेसम्म फुटपाथ व्यवसाय सञ्चालन गर्न निर्देशन दिएका थिए। तर बुधबार साँझ यही विषय केन्द्रित सुन्धारा स्थित फुटपाथ व्यवसाय र नगर प्रहरी बीच झडप भएको छ। झडपमा परि 6 जना फुटपाथ व्यवसायी र 5 जना नगर प्रहरी घाइते भएका छन्। नगर प्रहरीले 7 बजे नै व्यवसायीहरू फुटपाथमा पसल थापेर बसेकाले उनीहरूलाई हटाउन खोज्दा झडप भएको दावी गरेको छ। यता व्यवसायीहरूले भने 8 बज्न लाग्दा प्रहरीहरूले 81 आफूहरूमाथि लट्टे प्रहार गर्नुका साथै अमानवीय व्यवहार गरेको आरोप लगाएका छन्। 81 गाडीमा टडक ठुलो गाडीमा एउटा गाडीमा 50 जना भन्दा बढी बस्ने गरी 100-150 जनाले आक्रमण गर्नुभयो क्या। अब त्यो हतियार पहिलो प्रथम त नगरपालिकाले राख्ने हतियार लट्ठी पनि अधिकार पनि रहेनछ, कानुनभित्र पनि रहेनछ। त्यो लिएर एकैचोटि मेरो यहाँ हाल्नुभयो, हेर्नु म सबै चोट पनि देखाउँछु। हानेपछि अरू 1-2 जना अरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि पिटाइ खानुभयो, जसरी म उहाँसँग वार्ता गरिरहेको छु। व्यवसायीहरूले महानगरले तोकेको समय अगावै पसल थाप्नु र नगर प्रहरीले पनि व्यवसायमाथि अमानवीय व्यवहार गर्नु दुवै गलत हो। यद्यपि दुवै पक्ष कर्तव्यको हिसाबले अघि बढ्नुको सट्टा यस झडपमा पनि राजनीतिक द्वन्द फैलाउने काम गरेका छन्। मेयर बालेनले नगर प्रहरीमाथि फुटपाथ व्यवसायी नभए नेकपा एमालेका कार्यकर्ताले आक्रमण गरेको भन्दै एक स्ट्याटस लेखेका छन्। उनले सो स्ट्याटसमा हाम्रो नगर प्रहरीलाई फुटपाथ व्यापारीले होइन एमालेका कार्यकर्ताहरूले स्टिलको रडले आक्रमण गरेको र प्रहरीहरूले सो आक्रमणको आत्मरक्षा तथा विरोधका लागि पहल गर्दा व्यवसायीहरू घाइते भएको उल्लेख गरेका छन्। यसरी स्वतन्त्र रूपमा निर्वाचित भई सहर तथा बजारलाई व्यवस्थापन गर्छु भन्दै अघि बढेका मेयरका गतिविधिमाथि नै राजनैतिक चलखेल गर्ने हो भने देशले कहिल्यै मुहार नफेर्ने विश्लेषक बताउँछन्। स्वतन्त्र निष्पक्ष तरिकाबाट हामीले भन्दाखेरि चाहिँ महानगरपालिका आफ्नो नीति नियमभित्र रहेर महानगरपालिकाले आफ्ना चाहिँ तपाईँको काम योजना परियोजनाहरू महानगरपालिकाले बनाउँछ, यो त्यो कार्यान्वयन त्यसलाई कार्यान्वयन पनि गर्छ। हेर्नु अब यसलाई राजनीतिक कलरभित्र लगेर एमाले चाहिँ के भन्दाखेरि जुन एउटा
सकारात्मक किसिमको कामहरुमा जुन एउटा राजनीतिक कलर चाहिँ लगाएर यो खालको काम गर्नु भनेको अत्यन्त तपाईको दुर्भाग्य हो। यसलाई हामीले चाहिँ यो ढंगबाट राजनीतिकरण गर्दै जाने, आज चाहिँ तपाईको एमालेले गर्ने, भोलि तपाईको माओवादीले चाहिँ यो माओवादीका व्यवसायका नामबाट गर्ने, पछि तपाईको कांग्रेसका व्यवसायका नामबाट गर्ने, अथवा स्वतन्त्र तपाईको चाहिँ के भन्दाखेरि नामबाट गर्न थाल्यो भने त यसले त अत्यन्त तपाईको के भन्दाखेरि महानगरपालिकाको विकास निर्माणका कुराहरू र बजारलाई व्यवस्थित बनाउने, शहरलाई व्यवस्थित बनाउने र राजधानीलाई नै व्यवस्थित बनाउने कुराहरूमा चाहिँ तपाईको ठुलो एउटा चाहिँ व्यवधान चाहिँ तपाईको निस्किन्छ जस्तो लाग्छ। अहिले मात्र नभई बालेन्द्र एमालेको जुवारी निर्वाचन सुरु भएदेखि नै चलिरहेको छ। उबेला एमालेका नेता केशव स्थापितले अनेकौँ आरोप लगाउँदै सुरु गरेको बालेन्द्रसँगको जुवारीले अहिलेसम्म सार्थकता पाएको देखिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारमा हुँदा उद्घाटन गरेका धरहरालाई सेतो टावर भन्दै व्यङ्ग्य गरेका बालेनले सुकुम्बासी बस्तीमाथि डोजर चलाउँदा अध्यक्ष ओलीले तमासा भन्दै हाँसो उडाएका थिए। त्यसको प्रतिउत्तरमा बालेनले सुकुम्बासीलाई भोट ब्याङ्कका रूपमा प्रयोग नगरौँ भनेका थिए। त्यस्तै पछिल्लो समय न्युरोडमा पार्किङ निषेधित क्षेत्र बनाएपछि बालेनले धरहराको पहिलो तलामा निशुल्क पार्किङको व्यवस्था गरेका थिए, तर त्यसमा पनि शहरी विकास मन्त्रालयले धरहरा निर्माण अवरोध हुने भन्दै पार्किङ हटाउन निर्देशन दियो। सो निर्देशनको जवाब सामाजिक सञ्जालमा लेख्दै बालेनले निर्माण नै सम्पन्न नभई उद्घाटन किन गरेको भन्दै अध्यक्ष ओलीमाथि नै प्रश्न तेर्साएका थिए। एमालेले अनेकौँ माध्यमबाट बालेनले गरेका काममा अवरोध पैदा गर्न खोज्ने र मेयर बालेनले त्यसको जवाब सामाजिक सञ्जालमा लेख्ने प्रवृत्ति बन्दै गर्दा अहिले नगर प्रहरी र व्यवसाय बीचको झडपले स्थान पाएको हो। झडपमा होमिएका व्यवसायी नभई एमालेका मान्छे हुन् भन्ने बालेनको पोस्टले कलह मचिएको छ, जसको अहिले चौतर्फी आलोचना भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। चितवन प्रहरीले लागु औषध अफिम जस्तो देखिने पदार्थ सहित एकजनालाई पक्राउ गरेको छ। कालीकोट जिल्ला पचाल झरना बस्ने केशव बमको साथमा अफिम जस्तो देखिने कालो पदार्थ देखिने 2 किलो 30 ग्राम र केही नगदसहित 2,16,500 फेला परेको पत्रकार सम्मेलनमा जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी भावेश रिमालले जानकारी दिनुभयो। बमलाई भरतपुर नगरपालिका 14-24 कोटी स्थित पूर्व पश्चिम राजमार्गको सडक खण्डमा सार्वजनिक सवारीबाट ओर्लिएर शङ्कास्पद रूपमा हिँड्दै गरेको अवस्थामा पक्राउ गरेको उहाँले बताउनुभयो। पचाल झरना गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 40 केशव बमलाई किन हामीलाई सूचना चाहिँ आइरहेको थियो चितवनबाट अलिकति ट्रान्जिटको हिसाबमा पनि र बिक्री वितरण हुन्छ भन्ने सूचनाको आधारमा प्रहरी प्रचालन गरियो। त्यो आधारमा उहाँलाई वर्ष 40 केशव बमलाई लागु औषध अफिम जस्तो यहाँ आज अहिले देख्नु भएको छ यो 2 किलो 30 ग्राम लागु औषध अफिम जस्तो लागु पदार्थसहित उहाँलाई हामीले नियन्त्रणमा लिएर आज सम्मानित अदालतबाट लागु औषध मुद्दामा व्याख्या गरेर राखेका छौँ। उहाँसँग तत्काल खानतलासी गर्दाखेरि 2,16,000 नगद पनि 2,16,500 नगद पनि फेला परेको छ र उहाँले सुरुमा प्रहरीलाई अलिकति प्रलोभन पनि दिएर यही भुइँ भएको पैसा मध्येबाट अलिकति तपाईँले राख्नुहोस् मलाई छोडिदिनुहोस् भन्ने प्रलोभन पनि दिनुभयो उहाँले। बमलाई लागु औषध ओसार पसारको कसुरमा जिल्ला अदालतबाट म्याथप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल ट्रेड युनियन काङ्ग्रेसले 78 स्थापना दिवस मनाएको छ। सोमबार अनामनगर स्थित केन्द्रीय कार्यालयमा युनियनको सदस्यहरूका बीचमा शुभकामना आदान प्रदान, चियापान, रक्तदान लगायत कार्यक्रम गरी मनाइएको हो। कार्यक्रममा अध्यक्ष योगेन्द्र कुँवरले सामाजिक सुरक्षा कायम गर्न, न्यूनतम ज्याला तोक्न, श्रम सम्बन्धी कानुन बनाउनमा युनियनको महत्त्वपूर्ण योगदान रहेको बताउनु भएको छ। त्यस्तै संस्थाका प्रमुख कार्यकारी अधिकृत इन्द्रदेव यादवले राज्यका हरेक निकायमा 10% श्रमिकहरूको सहभागिता हुनुपर्ने माग समेत राखेको तर्क गर्नुभयो। व्यवस्थाहरू थिएन, त्यस्तै गरिकन सामाजिक सुरक्षाको व्यवस्थाहरू थिएन र श्रम सम्बन्धी कानुन र नीतिहरू थिएन र पछिल्लो चरणमा हामीले धेरै श्रम नीतिहरू तयार गर्न सफल भएका छौँ, श्रम कानुनहरू बनाउन सफल भएका छौँ। त्यसमा तपाईँको दलितको, मुस्लिमको होइन, त्यस्तै तपाईँको आदिवासीको क्लस्टर छ, त्यस्तै हामीले के बनाएको छौँ भने श्रमिकको पनि क्लस्टर तयार हुनुपर्छ भनेर हाम्रो माग हो र त्यो चाहिँ जुन चाहिँ अरू क्लस्टरमा माग पाइराखेको छ त्यो चाहिँ श्रमिकले पनि पाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यस्तै संस्थाका कोषाध्यक्ष सञ्जय दाहालले श्रमिकका पक्षमा उठाएका माग पूर्ण कार्यान्वयनको चुनौती रहेको बताउनुभयो। श्रमिकहरूलाई सामाजिक न्याय दिलाउनतर्फ आफूहरू तल्लीन रहेको उहाँको भनाइ छ।
जनतालाई सम्बोधन गर्ने र यथास्थानमा श्रमिकहरूलाई सामाजिक न्याय कसरी दिलाउन सकिन्छ भन्ने कुरामा हामीहरू चिन्तित छौँ, तल्लीन छौँ। कार्यक्रममा संस्थापक अध्यक्ष स्वर्गीय गिरिजा प्रसाद कोइरालाको शालिकमा माल्यार्पण गरी सम्झना गरिएको थियो। सगरमाथा फ्रेम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि हाइटीको राजधानी पोर्टो प्रिन्समा रहेको एउटा जेलबाट 4,000 कैदी भागे, सरकारद्वारा सङ्कटकाल घोषणा। र राजधानीमा जारी साफ अन्डर 16 महिला फुटबल प्रतियोगितामा नेपाल विजयी, भुटान 3-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङ कर्पोरेट बिजनेस अवार्ड 2080 सम्मानित भएका छन्। नेपालको ब्रोडकास्टिङ क्षेत्रमा विशेष योगदान पुर्याए बापत अध्यक्ष गुरुङलाई सम्मान गरिएको। सगरमाथा टेलिभिजनका अध्यक्षका साथै उद्योग, व्यापार, शिक्षा, स्वास्थ्य, पर्यटन, बैंक, इन्सुरेन्स र नव उद्यमी लगायत विभिन्न क्षेत्रका 29 व्यक्तित्वहरू समेत कर्पोरेट बिजनेस अवार्डबाट सम्मानित भएका छन्। अमृत ठकालको एक रिपोर्ट। सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङ कर्पोरेट बिजनेस अवार्डबाट सम्मानित भएका छन्। कर्पोरेट मिडिया ग्रुपको आयोजनामा काठमाडौँमा आयोजित एक समारोह बीच कर्पोरेट बिजनेस अवार्ड 2080 टेलिभिजनका अध्यक्ष गुरुङलाई सम्मान गरेको हो। नेपालको ब्रोडकास्टिङ सञ्चार माध्यम मध्ये सगरमाथा टेलिभिजनले विशेष योगदान पुर्याए बापत उनलाई यो अवार्डले सम्मान गरिएको हो। अवार्ड समारोहलाई सम्बोधन गर्दै सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले मुलुकको अर्थतन्त्र सकसपूर्ण ढङ्गले गुज्रिएको बताए। अध्यक्ष गुरुङले अर्थतन्त्र चलायमान गराउन निजी क्षेत्रले सरकारलाई झकझक्याउँदै मुलुक र समाजलाई सकारात्मक बाटोतर्फ लैजानु पर्नेमा जोड दिए। समय र परिस्थिति दिन प्रतिदिन बडा अनौठो अवस्थामा नेपाल गइरहेको छ र बुद्धिजीवी क्षेत्र, औद्योगिक क्षेत्र एउटा निरौरो अवस्थामा पुगेको जस्तो देखिन्छ। मैले एउटा संसार क्षेत्र चलाएको हुँदा यो रिपोर्टिङहरू हेर्दाखेरि र यस कारणले तपाईँहरूले चाहिँ सरकार समाजलाई झगझगाउनुपर्छ र सबैलाई एउटा उद्देश्यमा लगेर प्रेरित गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। नेपालका राजनीतिक दलहरूले गुण्डाको भेषमा राज्यको स्रोत साधन दोहन गरेको बताएका राजनीतिक विश्लेषक प्रकाश रायमाझीले राजनीतिक दलहरूले व्यवसायलाई समेत निरुत्साहित गरेको बताए। तर त्यो सबै दलहरूले बिचौलिया दिएका छन्, गुन्डा गर्ती गरेका छन्, अपराध करोडौँ राजनीतिमा आएका छन्। ती मान्छेहरूलाई तपाईँ तारिफ ठोकेर बडो सम्मान गर्नुहुन्छ, माला लाउन चाहनुहुन्छ, दुई चार पैसा तपाईँलाई लोभ लाग्छ होला, त्यसले गर्दा तपाईँहरू कतै घरबारे गर्नुभएको छ, जसले गर्दा राजनीतिबाट तपाईँ उपेक्षित हुनुभएको छ। आज मन्त्रीजी आउनुहुन्छ, ठुलो कुरो होइन प्रकाश राणी, तपाईँहरूलाई उपेक्षा गरे आज जसले कर दिन्छ, जसले राज्यलाई भरण पोषण गर्छ, त्यो वर्ग किन उपेक्षित भएको छ? तपाईँहरूको हर क्षेत्रमा प्रतिनिधित्व हुनुपर्छ, सम्मान हुनुपर्छ। उद्योग, व्यवसायी, रोजगार दिने दातालाई त मुलुकले सधैँ सम्मान गर्नुपर्छ। नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष भवानी राणाले युवा पुस्ता विदेशी क्रम बढेको भन्दै त्यसलाई रोक्न नसके भोलिका दिनमा देशले गम्भीर सङ्कट भोग्नुपर्ने भन्दै सरकारलाई बेलैमा युवा पलायन रोक्न आग्रह गरिन्। जुन एउटा पलायन भइरहेका दिनौँ त्यो त हामी सबैलाई थाहा छ, त्यो एउटा ठुलो एउटा च्यालेन्जको रूपमा चाहिँ हामीले प्राइभेट सेक्टरले हेरेका छौँ। यही वर्ष 15 लाख युवाहरू बाहिर गएको छ। यसरी युवाहरू पलायन हुने भयो अर्को 4-5 वर्षमा त नेपाल को जुन एउटा जनसङ्ख्या सानो छ त्यसमा त के होला त, खालि वृद्ध र बालकहरू मात्रै, बालबच्चाहरू मात्रै हुन्छ। त्यस कारण यस्तो कुराहरूलाई चाहिँ हामीले जुन हिसाबले चाहिँ एकदम एउटा स्ट्रङली हेरेको छौँ, सरकारले पनि त्यो अनुसार हेर्नु पर्यो। मुलुकको अर्थतन्त्र धराशायी बन्दै गएको बताएका उनीहरूले यसको समाधानका लागि सरकार र निजी क्षेत्रको सहकार्य अपरिहार्य रहेको बताए। साथै यस्ता अवार्डले सृजनशील व्यक्तिलाई अघि बढ्न थप मद्दत गर्ने उनीहरूको भनाइ छ। यो विशेष गरेर उद्योग वाणिज्य क्षेत्रको अवस्था र यो राजनीतिक भुइँचालो भएको टाइममा र विशेष गरेर उद्योग व्यवसाय वर्गहरूको चाहिँ हाम्रा यो एउटा कन्फिडेन्स चाहिँ लुज गरेको टाइममा
हामी एक भएर उद्यमी व्यवसायी वर्गको हक हित र यस क्षेत्रलाई माथि उठाउनको लागि हाम्रो एउटा कलेक्टिभ एफोर्ट र यसको इन्ट्रेस्टलाई चाहिँ जागृत गर्नको लागि देवानी प्रकृतिको मुद्दा हो कि फौजदारी हो सबै मुद्दाहरूलाई आफ्नै आफ्नै किसिमको र परिभाषित गरेर फौजदारी अभियोगतिर लगेर अहिले व्यवसायहरू थुन्ने किसिमको कार्यहरू भइरहेको छ साह्रै पीडाको अवस्था छ कर्पोरेट एवार्ड भनेको एवार्ड सामान्य कुरा होइन पाउनेको लागि त्यो रिकग्निसन हो हामी सबै जुन यहाँ आज बसेर हेरिरहेका छौँ उहाँहरूको लागि इन्सपिरेसन पनि हो कि अगाडि हामीले यो एवार्ड पाउनुपर्छ भनेर एक हिसाबले मोटिभेसन पनि हो कर्पोरेट मिडिया ग्रुपले 16 संस्करण कर्पोरेट बिजनेस अवार्ड 2080 कार्यक्रम आयोजन गरी उद्योग व्यापार शिक्षा स्वास्थ्य पर्यटन बैङ्क इन्सुरेन्स र 9 उद्यमी लगायत विभिन्न क्षेत्रका 29 व्यक्तित्वहरूलाई अवार्ड प्रदान गरेको हो कार्यक्रममा लक्ष्मी ग्रुपका अध्यक्ष गणेश बहादुर श्रेष्ठलाई लाइफ टाइम अचिभमेन्ट अवार्डले सम्मान गरिएको थियो नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष भवानी राणा संयोजक रहेको जुरी मेम्बरले सम्मानित हुने व्यक्तित्वहरूको नाम छनौट गरेको हो राजधानीमा जारी साफन र 16 महिला फुटबल च्याम्पियनसिपमा नेपालले भुटानलाई पराजित गरेको छ एन्फा कम्प्लेक्स दो बाटोमा सोमबार भएको खेलमा नेपालले भुटानलाई 3-0 गोल अन्तरले पराजित गरेको हो पहिलो खेलमा बङ्गलादेशसँग पराजित भएको नेपालले भुटानमाथि जित निकाल्दै फाइनल खेल्ने सम्भावना पनि कायमै राखेको छ भुटानमा नै प्रतियोगिताबाट बाहिरिएको छ अन्तिम खेलमा भुटानले बङ्गलादेशसँग खेल्दा नेपालले भारतसँग खेल्नेछ नेपालले सोमबार भुटानलाई पराजित गर्दा 3 गोल नै पहिलो हाफमा गरेको थियो 13 मिनटमा पूजा गिरीले गोल गर्दै नेपाललाई अग्रता दिलाइन् 17 मिनटमा कप्तान भूमिका बुढाथोकीले अग्रता दोब्बर बनाइन् 31 मिनटमा नेपालकी ज्ञानसु डोलमाले गरेको फ्री किक भुटाने गोल रक्षकलाई बचाउन नसक्दा गोलमा परिणत भयो पहिलो हाफमा 3 गोल गरेको नेपालले दोस्रो गोलमा थप गोल गर्न नसके पनि अन्तत 3-0 गोलको जित निकाल्न सफल भयो सापन्न 16 अन्तर्गत मंगलबार दिउँसो 3 बजे भारत र बङ्गलादेशबीच प्रतिस्पर्धा हुनेछ दुवै टिमले आफ्नो पहिलो खेलमा जित निकालेका थिए भारतले भुटानलाई र बङ्गलादेशले नेपाललाई पराजित गरेका हुन् नेपाल क्रिकेट संघ क्यानले त्रिकोणात्मक क्रिकेट सिरिजको फाइनल खेलमा 12,000 टिकट मात्र बेच्ने भएको छ सोमबार सूचना जारी गर्दै क्यानले नेपालले खेल्ने फाइनल खेलमा 12,000 मात्र टिकट बिक्री गर्ने जनाएको हो क्यानले सोमबार बिहानसम्म आधा भन्दा बढी टिकट बिक्री भइसकेको समय जनाएको छ त्रिकोणात्मक टी ट्वेन्टी क्रिकेट सिरिजमा नेपालले मंगलबार किर्तिपुर मैदानमा खेल्दैछ यस वर्ष हुने टी ट्वेन्टी विश्वकप खेल्न लागेको नेपाली प्रतियोगिताको तयारी स्वरूप टी ट्वेन्टी सिरिजको आयोजना गरेको हो एक दिवसीय विश्वकप लिग टू अन्तर्गतका म्याच खेल्न नेदरल्यान्ड्स र नामिबिया नेपाल भ्रमणमा आएका थिए लिग टूको म्याच सकिएपछि नेपालले टी ट्वेन्टी सिरिजको आयोजना गरेको हो समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक हिमालय सहितको नयाँ सत्ता गठबन्धन बन्यो हिमालय माओवादी र राष्ट्रपाका तर्फबाट एक एक गरी 3 बिना विभागीय मन्त्रीले लिए शपथ प्रिय त्रिकम्युनिस्ट एकताको पहल सुरु भएको प्रधानमन्त्री दाहालको बनाई मुलुकलाई सकारात्मक परिवर्तनतर्फ अघि बढाउन खोजिएको एमाले अध्यक्ष ओलीको प्रतिक्रिया संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई छिटो निष्कर्षमा पुर्याउनु पर्नेमा सभामुख घिमिरेको जोड दलहरूलाई गम्भीर हुन आग्रह हाइटीको राजधानी पोर्टो प्रिन्समा रहेको एउटा जेलबाट 4,000 कैदी भागे सरकारद्वारा संकटका घोषणा र राजधानीमा जारी साफ अन्डर 16 महिला फुटबल च्याम्पियनसिपमा नेपाल विजयी भुटान 3-0 गोल अन्तरले पराजित हौस् सगरमाथा समाचारमा
समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिन साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/ESTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।